पूर्वाधार निर्माण गरेर शहरको प्लान गर्ने वा शहर विकसित भइसकेपछि त्यसलाई पूर्वाधार दिने यो दुईटै बाटोमा सहज बाटो भनेको सम्भावित ठाउँहरूको पूर्वाधार निर्माण गरेर शहरको विकास गरियो भने त्यो अझ आधुनिक ढाँचा बुझाने हामी अन्य ठाउँको पनि शिक्षाबाट दिन सक्छौँ र मैले यहाँ भन्न खोजेको विषय अहिले जो देशको बदलिलो परिवेशको जो अहिले आवश्यकता छ त्यसलाई हामी बोध गरेर अगाडि बढ्न जरुरी छ र त्यससँग सम्बन्धित छ यो जसरी हामी संविधान बनाइसक्यो चुनाव हुँदै क्रममा छ र यो अब स्थिरतातिर जान्छ त्यससँगै मूल टार्गेट भनेको विकास सुशासन र समृद्धि नै हुन्छ र अहिले जनताले खोजेको तीव्र विकास हो तीव्र विकासमा हामी कति आफ्नो आफूलाई गतिशील बनाउन सक्छौँ त्यो अनुसारको सोच हो भने त्यो भनेको सही सहयोग हुन्छ हामी मेरो अपेक्षा खालि मुखले सहयोग होइन कामको सहयोग चाहिएको छ र त्यो सहयोग भने तीव्र स्पिडमा मात्र हुन सक्छ अहिलेको आवश्यकतालाई सही ढङ्गले बुझ्ने र त्यसलाई गतिका साथ अगाडि बढाउने यो समस्या बाहिरबाट हेर्दा म यहाँ मन्त्रालयको तपाईँहरूको भित्रबाट हेर्ने अझ बाँकी नै छ बाहिरबाट हेर्दा बजेट भाषण हुँदा सहरका के कुराहरू हामी सुन्ने तर प्रतिफल केही पनि नदेख्ने म निरन्तर बजेट निर्माणमा हामी छौँ अन्तिम संसददेखि म लगातार छु बजेट भाषण हुँदा हामीले किन के हुन्छ जस्तो लाग्ने र अर्को असार आइपुग्दा त केही पनि नदेख्ने त्यस्तो समस्या चाहिँ हुँदै आयो मैले यो मन्त्रालयको बारेमा एकदम स्लो गतिमा हिँड्छ एक सालको एक सालमा त टेन्डर मात्र हुन्छ एक सालमा डिपिआर मात्र बन्छ यस्तो यस्तो गतिहीन जो हामी सुन्दै आएका छौँ जनतालाई हेर्दा यो एकदम निराश बनाउने काम हो नेपाली जनता मुख्यतः नेपालको यो कन्डिसनहरू हेर्दा उत्साहित छैन जो विदेश बढी पलायन हुनुको कारण पनि निराशावाद पनि हो नेपालमा आफ्नो भविष्य नहेर्नु नेपालमा त केही गर्न सकिन्न भन्ने जो निराशा छ त्यसलाई चिर्ने एउटा मुख्य चुनौती हाम्रो सामु छ र त्यस कोणबाट हाम्रो विभागीय मन्त्रालयको क्षेत्र अधिकारबाट हामीले त्यो निराशालाई चिर्नु कोही बल गर्नु पर्छ त्यो चिर्नु भनेकै गतिलाई तीव्र बनाउनु हो गतिलाई अझ बढाउनु हो भन्ने लाग्छ त्यो प्रतिफलको आधारमा हामी सहयोग गरे कि गरेन भन्ने आधारमा हेर्नु जरुरी छ मैले यति आश्वस्त गर्छु त्यो व्यक्तिगत चिनजान कोहीसँग नहुन पनि सक्छ कोहीसँग राम्रो मनमा नै हुनसक्छ यो प्रभु शाहले मलाई कहीँ लिन्छ अनि मधेसबाट आएको साथ मधेसलाई नै हेर्दैका हो त्यो मेरो विचारमा मैले यति आग्रह गर्न चाहन्छु त्यो सोच हटाइदिनुहोस् त्यो कामले कसले गतिकी दिन्छ त्यो कुन क्षेत्रको हो कस्तो चिज चिन्जान छ कि छैन मसँग मैले हेरेको छु छैन त्यो मैले हिसाब गर्ने छैन मुख्य त हिसाब काम कति गाह्रो गतिमा भइरहेछ कति यो स्पिडलाई हामी बुझ्यौँ त्यो नै सच्चा सहयोग हुँदैन त्यो मुखले हेराएर नजिक बसेर मात्र सहयोग हुँदैन भन्ने मान्यता राखेको छु कहिलेकाहीँ संरचना पनि हुन्छ कहिलेकाहीँ नेतृत्व पनि हुन्छ तर मुख्य त फेरि प्रतिफलकै परिणामले नै देखाउँछ कि संरचना सही हो कि नेतृत्व सही हो कि कुन संरचना राम्रो हो कुन कार्यक्रम राम्रो हो भन्ने कुरा र मैले यति आग्रह गर्न चाहेँ कि हाम्रो यो अहिलेको जो आवश्यकता हो त्यसलाई हामी ठिक ढङ्गले बुझौँ र गतिलाई अगाडि बढाउँ र त्यही आधारमा हामीले सही र गलत को राम्रो र को नराम्रो को हाम्रो र को हाम्रो होइन भन्ने कुरा मिलेर हामी गरौँ र त्यसको लागि कसैको दिमागमा छ भने हटाइदिनु होला र गति बढाएर मात्र विश्वास लिन सकिन्छ काम राम्रो गरेर मात्र विश्वास लिन सकिन्छ र त्यसरी म आफ्नो तर्फबाट पनि त्यसरी प्रस्तुत हुनेछु भन्ने पनि विश्वास दिलाउँदै अब आउने दिनमा मलाई कुनै सहयोग हुनेछ भन्ने पनि विश्वास लिएको छु अझ एक चरण हामी बुझ्नमा लाग्छौँ फेरि यो आर्थिक वर्षको अन्तिम चरणमा छ मैले प्रगति हेर्दा पुँजीगत खर्चको रेसियो हेर्दा उत्साहजनक छैन अब यो एक महिना मात्र बाँकी छ अब अर्को यो स्थानीय निकायहरूले बालु गिटी यो महिना एक गते नै सायद बन्द गरेको सुन्छौँ हामी त्यो मटेरियलको पनि अभावले र एक महिनामा हामी कति कुरा गर्न सक्छौँ तैपनि यो एक महिना हामी धेरै यतामा यस्ता कामहरूमा इङ्गेज गराउने मेरो सोच होइन एक महिनामा यो रेसियोहरू कति फास्ट गराउन सकिन्छ असारमा शान्तभरिमा त्यसैले गतिले नै मुख जोड दिँदै र जानकारी लिने किनकि नबुझिसकेपछि तपाईँलाई पनि मद्दत हुने कुरा मैले बुझेपछि मात्र हुन्छ समस्याको सही पहिचान भएन भने समाधान सम्भवै छैन त्यसैले त यो प्रोटेक्सनको कोणबाट झन् सहयोगको कोणबाट तपाईँ बुझ्न पनि जरुरी छ त्यसैले बुझ्ने काम पनि सँगसँगै लाँदै मुख्यतः कामलाई गति दिने किन यो बुझ्नमा मात्र इन्गेज गराउने चाहना पनि रहेन त्यसैले बुझ्दै पनि र मुख्यतः काम अगाडि बढाउँदै यो सालमा साल पछि पनि बुझौँला तर यो बिचमा सामान्य ढङ्गले बुझ्दै पनि जाउँ र काम पनि गति अगाडि बढाउँ भन्ने लाग्छ।